नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। त्याग र निष्ठाको राजनीतिक जीवन बिताएर अस्थायी कांग्रेस नेता प्रदीप गिरी 5 दशक लामो राजनीतिक जीवनमा गिरीले कहिल्यै सत्ता र पद प्राप्तिलाई आफ्नो अभिष्ट ठानेन। न त उनी मन्त्री भए, न त दलको कार्यकारी पदाधिकारी नै बने। असललाई असल भने, खराब विरुद्ध एकहोरो बोलिरहे। संसददेखि आफ्नै नेतृत्वप्रति पनि उनी निडर र अविचलित रहे। गिरीले धन सम्पत्ति र पद प्रतिष्ठाका लागि भनेर कहिल्यै कुनै किसिमको सम्झौता गरेनन्। हो, यस्ता व्यक्तित्व प्रदीप गिरीको भौतिक शरीर र व्यक्तित्व अब हामीले गुमाएका छौँ। तर उनले राजनीतिक चिन्तन, विचार र निष्ठाको सन्देश भने छोडेका छन्। आर्यघाटमा नपुगेसम्म कुर्सीमा लिसो टाँसिए झैँ टाँसिरहने प्रवृत्तिप्रति गिरी आफैमा सन्देश थिए। उनीबाट अरू नेताहरूले सिक्न जरुरी छ। पदमा भएर मात्रै ख्याति, लोकप्रियता, प्रतिष्ठा र सम्मान पाइँदैन। गिरी जस्तो इमानदार भएर पनि उच्च व्यक्तित्व बन्न सकिने रहेछ। मानिसका लागि कुर्सी, पद र शक्ति नै ठूलो कुरा होइन। विचार, नीति र निष्ठाप्रतिको समर्पण मुख्य हो भनेर सोच्ने र सिक्ने दिन हो आज। हामी पनि वैचारिक नेता प्रदीप गिरीप्रति श्रद्धासुमन अर्पण गर्दछौँ। अब न्यूज बुलेटिनका हेडलाइन्स। कांग्रेस नेता प्रदीप गिरीको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि। कांग्रेसद्वारा 3 दिने शोक घोषणा। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा गहिरो दुःख व्यक्त। जनताको जनाधिकारलाई स्थापित गर्ने क्रममा उहाँ जिन्दगीभर लागिरहनु। योजना र बजेटमा नपरेका कार्यक्रम सञ्चालन नगर्न निर्वाचन आयोगद्वारा 3वटै तहको सरकारलाई निर्देशन। उम्मेद्वारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश। खेल मैदान हुनुपर्दछ, त्यो कायम गराउने दायित्व जिम्मेवारी आयोगको। 4 दशकदेखि अन्यलमा रहेको पश्चिम सेती जलविद्युत परियोजनाले गति लिने। 1200 मेगावाटको परियोजनाबाट ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने निश्चित। सुदूरपश्चिमका प्रभावित क्षेत्रको जनताहरू अझ बढी लाभान्वित हुनेछ। अमेरिकन आइडलको उपविजेता दिवेश पोखरेल नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्त। पोखरेलले 7 जिल्लामा सांगीतिक प्रस्तुति दिने। अमेरिकन आइडलमा जाँदाखेरि पनि जो सबै नेपालीले चाहिँ एउटा नेपाली प्राइडको सपोर्ट गर्नुभएको छ। र असोज 28 देखि पोखरामा आयोजना हुने 9 राष्ट्रिय खेलकुदको सचिवालय सञ्चालनमा। प्रतियोगिता अवधिभरको व्यवस्थापकीय काम सचिवालयबाट हुने। 4 गतेसम्म यसको सम्पूर्ण व्यवस्थापकीय प्रक्रियालाई यहीबाट हामी सुरु गर्छौँ। हामी निरन्तर न्यूजमा छौँ। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको राजकीय सम्मानका साथ आज अन्त्येष्टि गरिएको छ। नेपाल सरकारले चाहेमा राजकीय सम्मान दिन सक्ने भन्ने व्यवस्था अनुरूप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गिरीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान एवं श्रद्धाञ्जली अर्पण गरेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आर्यघाट पुगेर गिरीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरे। सो अवसरमा नेपाल प्रहरीको एक टुकडीले स्वर्गीय गिरीप्रति सलामी अर्पण गरेको थियो। गिरीको पार्थिव शरीरमा छोरा सन्तोषले दागबत्ती दिए। गिरीलाई श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष ओलीका साथै गृहमन्त्री बालकृष्ण खाँड लगायतका मन्त्री, सांसद र सर्वसाधारण आर्यघाट पुगेका थिए। यसैबीच नेपाली कांग्रेसले प्रदीप गिरीको निधनको शोकमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। आइतबार बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले आइतबार, सोमबार र मंगलबार केन्द्रीय कार्यालय र मातहतका सबै कार्यालयमा आधा झण्डा झुकाउने र श्रद्धाञ्जली बाहेकका अरू कार्यक्रम नगर्ने निर्णय गरेको छ। यस्तै सोमबार केन्द्र र मातहतका सबै कार्यालय बन्द हुनेछन् भने 13 दिनसम्म कार्यालयहरूमा शोक पुस्तिका राखिनेछ। गिरीको निधनमा भदौ 16 गते केन्द्र र सबै जिल्लामा शोक सभा गर्ने कांग्रेसको निर्णय छ। कांग्रेस सांसद एवं समाजवादी चिन्तक गिरीको ललितपुर स्थित मेडिसिटी अस्पतालमा क्यान्सर रोगको उपचारको क्रममा शनिबार राति 9:30 बजे निधन भएको थियो। स्वर्गीय गिरीका श्रीमती र 1 छोरा रहेका छन्। पद, कुर्सी र सत्ताका लागि नेपाली नेताहरू मरिहत्ते गरिरहेका बेला मुलुकले एकजना निष्ठाको राजनीतिका बिम्बलाई गुमाएको छ। हो, प्रदीप गिरीले न कहिले मन्त्रीको आकांक्षा गरे, न त कुनै नियुक्ति पाएर धन आर्जनलाई प्रमुखता नै दिए। तर उनको देवासन पछिको उपस्थितिले भन्छ कि पैसा र पावर भन्दा बढी तागत विचारमा हुन्छ। एक रिपोर्ट। पदीय हिसाबले कांग्रेसका सांसद मात्र हुनु प्रदीप गिरी
उनी पार्टी र सरकार दुवैको कार्यकारी भूमिकामा कहिल्यै पुगेनन्। कसैलाई जागिर लगाइदिने वा धन आर्जन हुने बाटो जुटाइदिने पथमा उनी थिएनन्। तर गिरीको निधनसँगै नेपाली राजनीतिको चेतनशील पुस्ता भावुक बन्यो। मेडिसिटी अस्पतालदेखि काङ्ग्रेस कार्यालय सानेपा हुँदै पशुपति आर्यघाटसम्मको दृश्यले गिरीको ओज असंख्य मन्त्रीहरूको भन्दा कम थिएन। गिरीलाई जितले सम्झिए, असल नेताको रूपमा सम्झिए। गिरीप्रतिको समान भाव र टिप्पणीहरू सतै नभई अन्तर आत्माको आवाज झल्किएको थियो। नेपाली भाषी नेतामा तराईमा अत्यन्तै पपुलर मान्छे, पछाडि परेको समाजको पक्षधर। सादा जीवनका पर्याय गिरी राजनीतिक र दर्शन शास्त्रका प्रकाण्ड विद्वान थिए। उनको प्रस्तुति र वाकपटुकता पनि विशिष्टै आकर्षण र प्रतिभाशाली थियो। उनी समाजवादी चिन्तक थिए। गिरी काङ्ग्रेस थिए, तर उनलाई श्रद्धाञ्जली अर्पण गर्न पुग्नेहरूको उपस्थितिले उनी दलभन्दा पनि माथि देखिए। मार्क्सवादीको सटिक र खरो विश्लेषण गर्न सक्ने उनीप्रति वामपन्थी चिन्तक र विचारकहरू पनि गौरव गर्ने गर्दथे। उहाँ एउटा नेपाली राजनीतिको एउटा तारा हुनुहुन्थ्यो। उहाँको साधकीय जीवन, निष्ठावान एउटा राजनीतिज्ञ र विशेष गरी लोकतन्त्र र समाजवादको व्याख्याता पनि हो। उहाँ राज्यका कुनै कार्यकारी पदमा नगएर पनि उहाँले नेपाली राजनीतिमा लोकतान्त्रिक योद्धाको रूपमा बौद्धिक छविका साथ आफूलाई प्रस्तुत गर्नुभयो। सोही अनुरूप उहाँको म स्मरण गर्न चाहन्छु। गिरी जस्तो विचारक बिरलै जन्मनेमा दुई मत छैन। नेपाली नेताहरू मनी र मसलको आडमा शक्ति आर्जनमा लागिरहेका बेला गिरी अपवादका पात्र थिए। उनको सम्पूर्ण जीवनबाट धेरै सिक्न सकिन्छ। उनले बेलाबखत दिएको अन्तर्वार्ता र लेख रचनाहरूले भावी पुस्ताका लागि मार्गदर्शक छन्। उनका कृतिहरू पनि राजनीति र राजनीतिक शास्त्रका विद्यार्थीहरूका लागि खुराकपूर्ण रहनेछन्। मुख्यतः नेपाली राजनीतिले गिरीबाट प्रेरणा लिन सक्नुपर्छ। किनभने बीपीले जुन कल्पना गर्नुभएको थियो नि, किनभने हामी त सबै बीपीका अनुयायीहरू हौँ, त बीपीले जुन कल्पना गर्नुभएको थियो त्यो कुरालाई राम्ररी व्याख्या गर्ने व्यक्तिको रूपमा प्रदीप दाई हुनुहुन्थ्यो। राजनीतिलाई सही दिशामा लिएर जाने, अब नेपालको राष्ट्रियताको सम्वर्धन र जनताको जनाधिकारलाई स्थापित गर्ने क्रममा उहाँ जिन्दगीभर लागिरहनु भयो। गान्धीको शान्ति र अहिंसाको मार्ग अनुसरण गर्ने गिरीले जीवनभर अन्याय, अत्याचार र हिंसाको विरोध गरिरहे। पिछडिएको क्षेत्र, पिछडा वर्ग र अल्पसङ्ख्याहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन नसक्दा लोकतान्त्रिक गणतन्त्र कमजोर हुने विचार उनले निरन्तर प्रवाह गरिरहे। यही कारण राजनीतिक परिवर्तन भए पनि यसको स्थायित्वमा प्रश्न उठ्ने गरेको छ। नेपाली राजनीतिमा गिरीको उपस्थिति आवरणमा मध्यम भए पनि अन्तर्वस्तुका आधार विशिष्ट नै रह्यो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। यसैबीच कांग्रेसका केन्द्रीय सदस्य तथा सिराहा एका प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनले सिराहाको बस्तीपुर शोकमग्न भएको छ। ग्रामीणवासीसँग घुलमिल भएका गिरीको निधनले गृहगाउँ शोकमा डुबेको हो। न्युज 24 टेलिभिजन बस्तीपुर पुग्दा चौतारा तथा सार्वजनिक स्थानमा गाउँलेहरू भेला भएर दुःख मनाइरहेको दृश्य देखियो। गाउँको विकास बिना देशको विकास हुन नसक्ने अभिव्यक्ति दिँदै आफ्ना मन्तव्य सुरु गर्ने गिरीको बानीले गाउँलेहरूको मन जितेको स्थानीयहरूको भनाइ छ। लहान गएका बेला गृहगाउँ बस्तीपुर पुगेर स्थानीयवासीसँग भलाकुसारी गर्ने गरेको उनीहरू बताउँछन्। उहाँको पुरानो घर यहाँ छँदैछ। उहाँ एउटा त्यागी नेता पनि हो, नभए त्यस्तै अरू जस्तो नेताहरू हुनुभयो भए त्यस्तो जीर्ण अवस्थामा घर हुन्थेन। बुझैले त बहुते चीज सुनै छलिए, एहन तेहन बहुत किसिम के, लेकिन हमरा के एखन तक भेंट नहीं भेले। देखियो आइ केहन दिन छले जे अपन अमूल्य मत देने रही एक बेर, लेकिन गप नहीं कहियो क्या भेले, ने दर्शन भेले। बुढेसकालमा काम लाग्ने गाउँलाई सम्झेर गिरीले आफ्नो निजी जग्गा र लगानीमा बस्तीपुर आश्रम भनेर सञ्चालन गरे। 5 बिघा भन्दा बढीमा फैलिएको आश्रमभित्र रेडियो, फुलबारी, खानेपानी आयोजना, स्वराज ट्रस्ट, दलित जनकल्याण युवा क्लब, गरिब तथा असहाय विद्यार्थीका लागि ट्युसन सेन्टर लगायतका कार्यहरू हुँदै आएका छन्।
ऐसी ना स्थानीय स्तर के नेता रहे, राष्ट्रीय स्तर के वो रहे, ते द्वारे ऐसी ना के जे हमरो के जैसे ओकरो के घुलल मिलल जन्मल बारल बजल भूगल आदमी छलिए, हमरो के चाहना छलिए कि हमरो के ऐसी ना के जे ओहन किस्म के दाह संस्कार हेती त हमरो सब के कम से मरलो में किछ त देखती है। भाई चॉकलेटो देने है, पाइयो देने है, मगर देखने नहीं छी, मन में कहे छी जे बाबा जे काम करे छले त हजुर फोकौने हेते फुसलुने हेते, मन में कहे छी मगर देखने नहीं छी। स्थानीयले गिरीलाई गाउँको मात्र नभई देशमै फरक नेताको रूपमा चित्रण गर्छन्। अन्तिम संस्कारमा आउन नपाएकोमा गाउँलेले दुःख समेत व्यक्त गरेका छन्। पार्थिव शरीर गाउँमा ल्याउन नदिएकोमा उनीहरूको गुनासो पनि छ। यता प्रदीप गिरीको निधनमा भारतका नेताहरूले शोक व्यक्त गरेका छन्। बिहारका मुख्यमन्त्री नीतीश कुमार, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरी, भारतीय राष्ट्रिय कांग्रेसका प्रवक्ता मोहन प्रकाश, बहुजन समाज पार्टीका प्रवक्ता सुधीन्द्र भौदेरियाले गिरीको निधनप्रति शोक व्यक्त गरेका छन्। बिहारका मुख्यमन्त्री नीतीश कुमारले फेसबुक मार्फत निधनप्रति दुःख व्यक्त गरेका छन्। यस्तै भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव येचुरीले गिरी प्रजातन्त्रको अविचलित योद्धा भएको बताएका छन्। त्यस्तै भारतीय कांग्रेसका प्रवक्ता मोहन प्रकाशले गिरीलाई समाजवादी, गान्धीवादी र लोहियावादी भएको बताएका छन्। मोहन प्रकाशले गिरी बिरामी हुँदा नेपालमा आएर भेट्न नपाएकोमा दुःख व्यक्त गरेका छन्। त्यस्तै बहुजन समाजवादी पार्टीका प्रवक्ता सुधीन्द्र भदौरियाले पनि प्रदीप गिरीको निधनमा शोक व्यक्त गरेका छन्। हामी निरन्तर न्यूजमा छौं। निर्वाचन आयोगले सरकारको योजना र बजेटमा नतोकिएका नयाँ कार्यक्रमहरू सञ्चालन नगर्न तीनवटै तहको सरकारलाई निर्देशन दिएको छ। आयोगले प्रदेश निर्वाचन पूर्वाधार विकास कार्यक्रम र सोही प्रकृतिका योजना र बजेटमा नतोकिएका नयाँ योजना तथा कार्यक्रमहरू सञ्चालन नगर्न सङ्घ, प्रदेश र स्थानीय तहका सरकारलाई निर्देशन दिएको हो। निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा सरकारको योजनामा नपरेका कार्यक्रमहरू सञ्चालन गर्दा निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभाव पर्ने आयोगले जनाएको छ। आइतबार सञ्चारकर्मीसँग कुरा गर्दै निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले यस्तो बताएका हुन्। पदावधि सकिन लागेका जनप्रतिनिधिले नयाँ काम गर्दा मतदातालाई प्रभाव पार्ने र निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने भएकाले यस्तो निर्देशन जारी गरिएको उनले जानकारी दिए। बनाएर गर्दाखेरि त्यसले चाहिँ मतदातालाई तत्काल प्रभाव पार्ने र निर्वाचनको चाहिँ निष्पक्षता र विश्वसनीयतामा प्रश्न चिन्ह खडा हुने भएको हुनाले यस्ता कामहरू नगराउनु हुनको लागि चाहिँ हामीले निर्वाचन आयोगले स्पष्ट निर्देशन दिएको हो। सहायक प्रवक्ता अर्यालले बजेटमा उल्लेख भएका योजनाहरू भने नरोकिने स्पष्ट पारे। निर्वाचन सबैको लागि समान प्रतिस्पर्धा गर्ने थलो भएकाले आयोगले सबैलाई समान व्यवहार गरेको उनको भनाइ छ। मनसाय चाहिँ गलत कसैको पनि नहोस् भन्ने आशयले निर्वाचनको स्वच्छता पवित्रतालाई कायम गर्नलाई आयोगले जोड दिएर गरेको र निर्वाचनमा के भन्ने गरिन्छ भन्दा सबैलाई समान खालको खेल मैदान हुनुपर्दछ, त्यो कायम गराउने दायित्व जिम्मेवारी आयोगको हो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन मिति तय गरेको छ। निर्वाचन तयारीका लागि आवश्यक कामहरू जारी राखिएको आयोगले जनाएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनमा उम्मेदवारी दिने उम्मेदवारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश हुने भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी सङ्घीय र प्रदेशको निर्वाचनमा पहिलो हुने प्रत्यक्षतर्फ उम्मेदवारी दिने उम्मेदवार र समानुपातिक प्रणालीतर्फ उम्मेदवारी दिने दलको निर्वाचन चिन्ह मात्रै समावेश गरेर मतपत्र छपाई गरिने जानकारी दिए। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा निर्वाचनका लागि दर्ता भएको दल र स्वतन्त्र उम्मेदवारका लागि समेत अतिरिक्त निर्वाचन चिन्ह राखेर मतपत्र छपाई गरिएको थियो। त्यसरी मतपत्र छपाई गर्दा मतपत्र ठूलो र भद्दा भएका कारण मतबदरको संख्या पनि बढेको आयोगको निष्कर्ष छ। आयोगले आउँदो निर्वाचनका लागि संघीयको 165, प्रदेशतर्फ 330, 7 प्रदेशका लागि 7 र समानुपातिकका लागि 1 गरी 503 प्रकारका मतपत्र छपाई हुने जनाएको छ। यसैगरी मङ्सिर 4 गतेको निर्वाचनका लागि 10 खर्ब रुपैयाँ बजेट लाग्ने अनुमान सहित आयोगले स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको छ।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले विभिन्न पार्टीहरूले एक आपसमा एकता गरेर अघि बढ्नुपर्ने बताएका छन्। एक्लै हिँड्दा असफल हुने उनको भनाइ छ। आज भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा समाजवादी प्रेस संगठन नेपाल रूपन्देहीले आयोजना गरेको पत्रकार सम्मेलनमा खनालले एकताबद्ध भएर अघि बढ्न सफल हुने बताए। उनले अहिले 5 दलीय गठबन्धन गरेर आफूहरू अघि बढेको र निर्वाचनमा गठबन्धनले नै सफलता हासिल गर्ने दाबी समेत गरेका छन्। अगाडि बढाउन मुख्य नेताहरूले नसकेको कारणले अहिले एक खालको एउटा विखण्डनको अवस्था सिर्जना छ। तर फेरि नयाँ उचाइमा सही वैचारिक क्रान्तिकारी दिशाका आधारमा अर्थात् समाजवादी क्रान्ति र रूपान्तरण गर्नुपर्छ अब भन्ने कुरामाथि प्रतिबद्ध भएर अगाडि बढ्ने सिलसिलामा कम्युनिस्ट आन्दोलन फेरि एकताबद्ध हुन्छ। खनालले अहिलेको गठबन्धन राजनीतिक गठबन्धन भएको र यो एउटा विशिष्ट उद्देश्य प्राप्तिका लागि बनेको बताए। तर गठबन्धन पछिसम्म जान्छ कि जाँदैन भन्ने कुरा अहिले भन्न सकिने अवस्था नरहेको पनि बताएका छन्। जनता समाजवादी पार्टी जसपाको प्रवक्ताको जिम्मेवारी मनिष कुमार सुमनले पाएका छन्। पार्टी अध्यक्ष उपेन्द्र यादवले सुमनलाई प्रवक्ताको जिम्मेवारी दिएका हुन्। जसपाको केन्द्रीय कार्यकारिणी समिति सदस्य सुमनलाई पार्टीको केन्द्रीय प्रवक्ताको जिम्मेवारी दिएको हो। यसअघि पार्टीका प्रवक्ता रहेका डम्बर खतिवड़ाले बाबुराम भट्टराईसँगै अलग भएका थिए। भट्टराई माओवादी केन्द्रसँग कार्यगत एकता गर्दै एउटै चिन्हबाट चुनाव जाने भएपछि खतिवड़ा भट्टराईबाट पनि अलग भएका थिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 286 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 3423 जनाको कोरोना परीक्षण गर्दा 286 जनामा संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा पीसीआर विधिबाट 202 तथा एन्टिजेन विधिबाट 84 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 479 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 4348 पुगेको छ। नेपालमा अहिलेसम्म कोभिड-19 को संक्रमणबाट 11992 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 4343 जनाले मात्र कोभिड-19 विरुद्धको खोप लगाएका छन्। यसैबीच आइतबारदेखि नै 50 जिल्लामा 12 वर्ष मुनिका बालबालिकाहरूलाई कोरोना विरुद्धको फाइजर खोप अभियान सुरु गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। करिब 4 दशकदेखि अन्यलग्रस्त अवस्थामा रहेको पश्चिम सेती र सेती नदी SR6 जलविद्युत परियोजनाले गति लिने भएको छ। कुल 1200 मेगावाटको यो परियोजनाले विद्युत क्षेत्रमा काया पलट ल्याउने निश्चित छ। लगानी बोर्डको 52औं बैठकले भारतको NHPC लिमिटेडसँग परियोजना विकासका लागि अध्ययन गर्न समझदारी पत्रमा हस्ताक्षर समेत गरिसकेको छ। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेश स्थित डोटी, बैतडी, डडेलधुरा र बजाङमा पश्चिम सेती जलविद्युत परियोजना रहेको छ। सेती नदी छ परियोजना भनी प्रस्तावित पश्चिम सेती परियोजना भन्दा तल्लो तटीय क्षेत्र अर्थात् डोटी र अछाममा रहेको छ। संयुक्त पश्चिम सेती परियोजना राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत छ। करिब 4 दशकदेखि अल्पत्र अवस्थामा रहेको यो आयोजनाले अब पनि गति लिने भएको छ। लगानी बोर्डले भारतको NHPC लिमिटेडसँग संयुक्त जलविद्युत परियोजनाको विकासको लागि अध्ययन गर्न बिहीबार समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। कुल 1200 मेगावाट क्षमताको यो परियोजनाले विद्युत क्षेत्रमा कायापलट ल्याउने निश्चित छ। सुदूरपश्चिम प्रदेशका स्थानीयको आर्थिक गतिविधि चलायमान बनाउने दाबी गरिएको छ। Thankful to the Investment Board of Nepal for having reposed confidence and faith in our abilities to implement clean, green and sustainable projects of national importance like West Sethi and SR6. We understand that these projects are seen as harbinger of development in Sudur Paschim and have immense emotional values.
सम्झौता पत्र अनुसार एनएचपीसीले सर्वेक्षण अनुमति पत्र लिन पश्चिम सेती जलविद्युत परियोजनाका लागि 45 दिन र एसआर 6 जलविद्युत आयोजनाका लागि 6 महिनाभित्र आवेदन दिइसक्नु पर्नेछ। सर्वेक्षण अनुमति पाएको 2 वर्षभित्र डीपीआर तयार पारी लगानी बोर्डको कार्यालयमा बुझाइसक्नु पर्नेछ। 750 मेगावाटको जलाशययुक्त पश्चिम सेती जलविद्युत परियोजनाको अनुमानित लागत 1320 मिलियन अमेरिकी डलर तोकिएको छ। 450 मेगावाटको सेती नदी 6 जलविद्युत परियोजनाको लागत 800 मिलियन अमेरिकी डलर निर्धारण गरिएको छ। नेपालको ऊर्जा क्षेत्रमा यो परियोजनाले ठूलै परिवर्तन ल्याउने आशा गरिएको छ। यसले कैलाली र बर्दियाको सिँचाइ प्रणालीमा पनि फाइदा दिने पक्का छ। तल्लो तटीय क्षेत्रमा बाढीबाट हुने धनजनको क्षतिलाई समेत रोकथाम गर्ने विश्वास लिएको छ। सडक तथा राजमार्गको सुधार र निर्माणले यो क्षेत्रमा कृषि, रोजगार, शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउने दाबी छ। आर्थिक विकास र गरिबी न्यूनीकरणमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। पश्चिम सेती परियोजना राष्ट्रिय गौरवको परियोजना भएको र यी परियोजनाको साथै नेपाली जनता साथै सबै नेपाली जनतालाई हुन्छ। परियोजनाको लाभ सबै नेपाली जनतालाई हुन्छ र यो सुदूरपश्चिमका प्रभावित क्षेत्रको जनताहरू अझ बढी लाभान्वित हुनेछन्। यस क्षेत्रको आर्थिक क्रियाकलापमा सुधार आउनेछ। परियोजनाको लाभ लिनेका लागि यसको निर्माण कार्यमा आफ्नो सरकारबाट सबैको सहयोगको अपेक्षा गर्दछु। यसका निम्ति नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सबै प्रकारका समन्वय सहयोग रहने कुरा पनि विश्वास ल्याउन चाहन्छु। लामो समयको प्रतीक्षापछि मुलुकमा कायापलट ल्याउने गरी परियोजनाले गति लिन थालेको हो। यो परियोजनाले ऊर्जा क्षेत्रमा क्रान्ति ल्याउने दाबी छ भनी आर्थिक विकासमा समेत योगदान पुर्याउने विश्वास लिएको छ। तर विगतको जस्तो परियोजना सुरु गरेर बीचमा नै अल्पत्र पानी परम्पराबाट संयुक्त पश्चिम सेतीलाई टाढा राख्न सकेमा उद्देश्यले सार्थकता पाउनेछ। अन्यथा परियोजना कागजमा नै सीमित हुनेमा दुई मत छैन। मुलुकको हितमा रहेको यो आयोजनालाई सशक्त रूपमा अघि बढाउन आवश्यक रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित थालिएको बुटवल बेलिया सडक खण्ड विस्तारको काम थालिएको 1 दशक भयो। पछिल्लो समय सडक विस्तारको काम ठप्प नै भएको छ। ठेकेदार कम्पनीले समयमै काम सम्पन्न नगर्दा सडक वर्षौंदेखि धुलाम्य र हिलाम्य भई सडक किनारका बस्ती समेत प्रभावित बन्न पुगेका छन्। एक रिपोर्ट। लामो समयदेखि निर्माण नहुँदा बुटवलका सडक किनारका बस्ती प्रभावित भएका छन् भने व्यापारीहरू विस्थापित हुन थालेका छन्। बुटवलको राजमार्ग चौराहादेखि गोपाल पार्कसम्मको 3.5 किलोमिटर सडक निर्माण कार्य समयमै नसकिँदा सडक धुलाम्य बनेको छ। त्यो बाटोले गर्दा व्यापार पुरै ठप छ। हामी घर भाडा तिर्नसम्म पनि गाह्रो भइरहेछ। त कर त जसरी पनि तिर्नु पर्ने, कसरी तिर्ने त? हाम्रो व्यवसाय रह्यो त हामीले कर तिर्छौँ, व्यवसाय नै रहेन भने कहाँबाट तिर्ने? भत्किएका सडकका कारण हिलो, धुलो र सडकका खाल्डा खुल्डीले यात्रीलाई मात्र होइन उपभोक्ताहरूलाई पसलसम्म आउन पनि समस्या भएको छ, जसका कारण व्यापार नहुँदा कतिपय व्यवसायीहरू नै विस्थापित भएका छन् भने घर बहाल तिर्न समेत समस्या भएको गुनासो व्यवसायीहरूले गरेका छन्। बाटोले गर्दा बुटवलका हाम्रा उद्योगी व्यवसायहरू र सायद घरधनी पनि कोभिड-19ले भयावह भएको अवस्थामा अझ अहिले देशमा तरलता छाइरहेको अवस्थामा यो बाटोले गर्दा झन्डै 50% भन्दा बढी हाम्रा उद्योगी व्यवसायहरू धराशयी भइसकेको अवस्था छ, रोडमा आइसकेको अवस्था छ। बुटवल बेलहिया सडक निर्माणको कामको अनुगमन गर्न 2वटा विशेष अनुगमन सहजीकरण समिति बनाइएको छ। समितिले प्रत्येक हप्ता बैठक बसेर कार्य प्रगतिबारे समीक्षा गर्ने गरेको नगरपालिकाले जनाएको छ। सरकारवाला निकाय जस्तै खानेपानी, विद्युत, आयोजना प्रमुख र ठेकेदार सहित एउटा समिति बनेको छ। नेपाल पत्रकार महासङ्घको पनि सभापति हुनुहुन्छ। उहाँहरूसँग हामीले प्रत्येक हप्ता बैठक बस्छौँ र कार्य प्रगति लिन्छौँ। नुनसँग घिउ साट्ने पुरानो व्यापारिक केन्द्रका व्यवसायी सडककै कारण विस्थापित हुने अवस्था आउनु विडम्बना हो। समयमै सडक निर्माण कार्य सम्पन्न नहुँदा यात्री र चालकहरूले समेत उस्तै शास्ति भोग्नु परिरहेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। परम्परागत खेती किसानी गर्न आइरहेका बर्दियाका कृषकहरू पछिल्लो समय भने नगदेवालीतर्फ आकर्षित हुन थालेका छन्।
परम्परागत खेती गर्दा आम्दानी भन्दा खर्च बढी हुन थालेपछि कृषकहरू नगदेबालीतर्फ आकर्षित हुन थालेका हुन्। एक रिपोर्ट। परम्परागत धान, मकै, गहुँ लगायतका बाली भन्दा पनि केरा खेती गरेर आम्दानी बढ्न थालेपछि कृषकहरू नगदे बालीतर्फ आकर्षित भएका छन्। परम्परागत रूपमा खेती किसानी गर्दा भन्दा नगदे बालीतर्फ छिटो आम्दानी र नोक्सानी पनि कम हुने भएकोले नगदे बालीमा किसानहरू आकर्षित भएका हुन्। केराको चाहिँ पहिला लगानी गर्न 1 वर्षसम्मको लगानी गर्नको लागि चाहिँ अलिकति बढी खर्च लाग्छ। त्यसपछि यसले 5 वर्ष 6 वर्षसम्म लगातार आम्दानी दिने भएको हुँदाखेरि अरू अन्य खेती भन्दा यसको चाहिँ आम्दानी चाहिँ बढी हुन्छ। बर्दिया जिल्लाको गुलरिया सहित राजापुर र मधुबन नगरपालिकामा सबैभन्दा बढी केरा खेती हुने गरेको छ। बर्दिया जिल्लाबाट उत्पादन भएको केरा बर्दियाका साथै बाँकेको नेपालगञ्ज र कोहलपुरमा समेत बिक्री हुँदै आएको छ। एकपटक केरा लगाएपछि 5 वर्षसम्म उत्पादन दिने गरेका कारणले पनि कृषकहरू केरा खेतीमा आकर्षित देखिन्छन्। धान गहुँको दर समेत सस्तो भएको र जोखिम बढी हुने भएकोले आफूहरू केरा खेती गर्न सुरु गरेको किसानहरूको भनाइ छ। अब केरा खेतीमा खर्च त हुन्छ, रिस्क अलिक कम हुन्छ र चाहिँ यो नगद क्यास आउने आम्दानी आउने एउटा घरि तयार हुने बित्तिकै बेच्न पाइयो, त्यसपछि क्यास आउने भयो र त्यो धान अथवा गहुँ यो परम्परागत खेतीलाई चाहिँ अलिकति रेट पनि कम हुने र चाहिँ अलि झन्झटिलो हुने, रिस्क हुने, पानी आएन भने धान सुकेर जाने, गहुँ नफल्ने, त्यो भएको हुनाले चाहिँ केरा खेती चाहिँ राम्रो छ। अहिले चाहिँ यो धेरैजनाले चाहिँ गर्नु भएको छ यहाँ पनि। केरा खेती किसानका लागि स्थानीय तहका साथै प्रदेश सरकारले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। बर्दियामा करिब 700 बिघा क्षेत्रफलमा वार्षिक रूपमा केरा खेती हुनुका साथै 12,950 मेट्रिक टन केरा उत्पादन हुने गरेको छ। किसानले उत्पादन गरेको केरा स्थानीय बजारका साथै बाँकेको मुख्य शहरमा खपत हुने गरेको छ। नगदे बालीले आफूहरूको जीवनस्तरमा समेत सुधार आउने किसानको अपेक्षा छ। स्थानीय प्रदेश तथा केन्द्र सरकारले पनि व्यवसायिक किसानहरूलाई आकर्षित गर्ने कार्यक्रम ल्याउनुका साथै वास्तविक किसानको पहुँचसम्म पुग्ने गरी अनुदानका कार्यक्रमहरू ल्याउनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जको गोदाम जीर्ण बनेको छ। भारत तथा तेस्रो मुलुकबाट आयातित रासायनिक मल भण्डारण गर्ने कम्पनीको गोदाम जीर्ण बनेको हो। कृषक सेवा दिने प्रादेशिक कार्यालयका भवनहरू जीर्ण भई कामै नलाग्ने हुँदा जोखिम पनि उत्तिकै छ। एक रिपोर्ट। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालयको भुटनदेवी स्थित मल भण्डारण गर्ने गोदाम जीर्ण बनेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवादेखि दक्षिण नेपाल भारत सीमा क्षेत्रमा पर्ने एनरवा गाउँको भुटनदेवी मन्दिरसँगै कम्पनीको गोदाम छ। गोदाम रहेको भवनहरूको पर्खाल भत्किएका छन् भने झ्याल ढोकाहरू जीर्ण भइसकेको छ। बोर्डरको नजिक पनि छ अनि यसका विभिन्न संरचनाहरू भत्किएर जीर्ण अवस्थामा रहिसकेका छन्। अब यसको सुरक्षाको चुनौती हामीलाई जस्तै अस्ति हाम्रो जुन घटना घट्यो त्यसले पनि सुरक्षाको चुनौती सिर्जना गरेको। उक्त गोदाममा रहेका 4 वटा पुराना भवनहरू कामै नलाग्ने अवस्थामा छन्। 20,000 मेट्रिक टन रासायनिक मल भण्डारण गर्न सक्ने क्षमता रहेको उक्त गोदामको वरिपरिको पर्खाल पनि भत्किएका छन्। गोदाम रहेको भवन जीर्ण भई वर्षामा पानी चुहिएर मल नोक्सानी हुने गरेको छ, जसका कारण 4 वटा पुराना भवनमा मल भण्डारण गर्न रोकिएको छ। तपाईको मल चुहिएर पानीले भिजेर लिचिङ भएर करोडौं सम्पत्ति नष्ट भइसकेको हुन्छ हाम्रो साथ। हाम्रा कृषि सामग्री कम्पनीको तपाईको यो जीर्ण गोदाम हो। नयाँ गोदाम पनि बनेका छन्, नबनेका भन्न खोजे होइन, तर यो गोदामहरू धेरै पुराना गोदामहरू। यसलाई हामीले अलिकति खर्च गरेर मर्मत सम्भार मात्र गर्यौं भनेर संरक्षण गर्यो भने राज्यको ठूलो पैसा चाहिँ यसबाट बचत हुन सक्छ। सीमा क्षेत्रमा यो गोदाम रहेकोले र भौतिक संरचनाहरू पनि जीर्ण हुँदा मल चोरी हुने, लुटिने जस्ता घटनाहरू भइरहेका छन्। कम्पनीको प्रादेशिक कार्यालयमा कर्मचारीको पनि अभाव छ। 3 जना कर्मचारी र कार्यालय सहयोगीको भरमा नेपालकै सबैभन्दा ठूलो शाखा कार्यालय सञ्चालन भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। अब बिजनेस न्यूज।
अमेरिकन आइडलका सन् 2020 का रनर अफ फाइनलिस्ट दिवेश पोखरेल उर्फ आर्थर गनले सांगीतिक प्रस्तुति दिने भएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरी दिवेश पोखरेलले 7 जिल्लामा सांगीतिक प्रस्तुति दिने भएका हुन्। कोरोना महामारीले थलिएर बसेका सर्वसाधारणलाई सांगीतिक प्रस्तुतिबाट मनोरञ्जन दिन कार्यक्रम गर्न लागि बताइएको छ। For all the audiences who have been supporting me, जसले अहिलेसम्म यता बसेर सुनिदिनु भएको छ म्युजिकहरू, अमेरिकन आइडलमा जाँदाखेरि पनि जो सबै नेपालीले चाहिँ एउटा नेपाली प्राइड भनेर सपोर्ट गर्नुभएको छ, गीत सुन्नु भएको छ, उहाँहरूको लागि चाहिँ अब यही गीत गर्नको लागि हामी चाहिँ we came for same reason। त्यसकै लागि चाहिँ हामी युएसबाट नेपाल आएर यो गीत गर्नु लागिरहेको हो। अनि काठमाडौँ, चितवन, पोखरा, बुटल, बिर्तामोड, धरान लगायतका शहरमा कार्यक्रम हुनेछ। संगीतको माध्यमबाट आन्तरिक र बाह्य पर्यटकको प्रबन्धन गर्ने उद्देश्य रहेको आयोजकले जनाएको छ। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पोखरेललाई नेपालको पर्यटनको लागि विश्व सद्भावना दूत नियुक्त गरेको छ। आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरेललाई विश्व सद्भावना नियुक्त गरेका हुन्। काठमाडौँको रवि भवनमा जन्मेर उच्च शिक्षा अध्ययनको सिलसिलामा सन् 2014 मा अमेरिका पुगेका पोखरेल अमेरिकन आइडलको स्टेजमा दमदार उपस्थिति जनाई लोकप्रिय बनेका थिए। प्राकृतिक सुन्दरता, जैविक तथा सांस्कृतिक विविधताले भरिपूर्ण नेपालमा रहेका सर्वोच्च शिखर सगरमाथा, भगवान बुद्धको जन्मभूमि लुम्बिनी, सीताको जन्मस्थल जनकपुर सहित अन्य विभिन्न धार्मिक क्षेत्र, पशुपतिनाथ, मुक्तिनाथका साथै अन्य प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको प्रचार प्रसारमा पोखरेलले भूमिका खेल्ने मन्त्री श्रेष्ठले विश्वास व्यक्त गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म पोखरामा आयोजना हुने 9 राष्ट्रिय खेलकुदको सचिवालय सञ्चालनमा ल्याइएको छ। आइतबार पोखरा रंगशालामा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली र पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यको उपस्थितिमा सचिवालयको उद्घाटन गरिएको हो। उद्घाटनपछि युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको सम्पूर्ण गतिविधि, सम्पूर्ण तयारी र प्रतियोगिताको अवधिभरको व्यवस्थापकीय काम सचिवालयबाट हुने जानकारी दिए। उनले संघीय सरकारले आवश्यक बजेट निकासा गरिसकेको जानकारी गराउँदै राष्ट्रिय प्रतियोगितालाई सफल पार्नु तिनै तहको सरकारको साझा दायित्व रहेको बताए। 9औं राष्ट्रिय खेलकुदका सम्पूर्ण गतिविधि, यसको तयारी र तयारी पछाडि लगातार खास गरी 3-4 गतेसम्म यसको सम्पूर्ण व्यवस्थाकीय पक्षलाई यहीबाट हामी सुरु गर्छौँ। काठमाडौँबाट केही समय मात्रै काठमाडौँको हाम्रो फङ्सन एक्टिभ हुनेछ र अरू बढी त्यसको 50% अहिले यही फङ्सनमा आउनेछ र त्यस पछाडि क्रमशः जाँदै गर्दा यसको प्रतिशत बढ्दै गएर टोटल काम यहीबाट सुरु हुनेछ। उद्घाटन समारोहमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आफ्नो प्रदेशमा आयोजना हुने प्रतियोगितालाई सफल बनाउन गण्डकी प्रदेश लागि परेको बताए। 9 राष्ट्रिय खेलकुद त्यो पनि हाम्रो प्रदेशको राजधानीमा सम्पन्न हुन गइराखेको छ र म यो स्पट चयन गर्ने ती व्यक्तिहरू जति गर्नुभयो, मन्त्रीजी लगायत सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र हिजो यद्यपि हामी धेरै पहिलेदेखि नै यसलाई कसरी सफल बनाउने भन्ने कुरामा अनौपचारिक रूपमा औपचारिक रूपमा छलफल हुँदै आएको अवस्था, हिजो मात्र हाम्रो एउटा राम्रो विशेष बैठक भएको छ। सचिवालय उद्घाटन समारोहमा बोल्दै पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले राष्ट्रलाई एकताको सूत्रमा बाँध्न भनेकै खेलकुद क्षेत्र भएको उल्लेख गर्दै 9 राष्ट्रिय खेलकुद प्रतियोगितालाई सबै कुरामा सबै हिसाबले साथ सहयोगमा गर्ने बताए। प्रतियोगिताका 38 मध्ये 22 खेल पोखरामा गर्न प्रस्ताव गरिएको छ। बाँकी 16 खेल गण्डकी प्रदेशका अन्य 10 जिल्लामा सञ्चालन गर्ने तयारी गरिएको छ भने केही खेल काठमाडौँमा आयोजना हुने सम्भावना पनि रहेको छ। अब एउटा रोचक प्रसङ्ग। हरेक मानिसका इच्छा र चाहना फरक हुन्छन्, तर कतिपयको सोख भने निकै अनौठो हुने गर्दछन्। त्यस्तै पाकिस्तानमा एकजना यस्ती महिला छिन्, उनी हरेक साता बेहुली बन्न चाहन्छन्। ती महिला हरेक साताको शुक्रबार बेहुली जस्तै पहिरनमा सजिन्छन्, सिंगार पटार गर्छिन्। त्यस्तो अनौठो सोखका कारण उनी पाकिस्तानमा चर्चाको पात्र बनेकी छिन्।
हिरा जिसान नाम गरेकी 42 वर्षीय उनी लाहोरकी हुन्। हिराले पछिल्लो 16 वर्षदेखि हरेक शुक्रबार आफूलाई बेहुलीको रूपमा सजाउँदै आएकी छिन्। आखिर हिराले किन त्यसो गर्दै आएकी छिन् त? आमाले आफ्नो अन्तिम अवस्थामा छोरी हिराको बिहे देखेर मर्न चाहेको बताएपछि अस्पतालमै एकजना युवकसँग उनको बिहे भयो। तर बिहेको केही दिनपछि हिराकी आमाको मृत्यु भयो, जसका कारण हिरा निकै मर्माहित भइन्। बिहेपछि उनका 6 बच्चा जन्मिए, त्यसमध्ये 2 जनाको मृत्यु भयो र उनले आफ्नी आमा र सन्तानको मृत्युले भएको तनाव र डिप्रेसनको अवस्थाबाट मुक्ति पाउनका लागि 16 वर्षदेखि हरेक शुक्रबार बेहुली पहिरन गरेर सोह्र श्रृंगार गर्दै आएकी छिन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। कांग्रेस नेता प्रदीप गिरीको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि। कांग्रेसद्वारा 3 दिने शोक घोषणा। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा गहिरो दुःख व्यक्त। जनताको जनाधिकारलाई स्थापित गर्ने क्रममा उहाँ जिन्दगीभर लागिरहनु। योजना र बजेटमा नपरेका कार्यक्रम सञ्चालन नगर्न निर्वाचन आयोगद्वारा 3वटै तहको सरकारलाई निर्देशन। उम्मेदवारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश। सबैलाई समान खालको खेल मैदान हुनुपर्दछ, त्यो कायम गराउने दायित्व जिम्मेवारी आयोगको। 4 दशकदेखि अन्यलमा रहेको पश्चिम सेती जलविद्युत परियोजनाले गति लिने। 1200 मेगावाटको परियोजनाबाट ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने निश्चित। सबै नेपाली जनतालाई हुन्छ र यो सुदूरपश्चिमका प्रभावित क्षेत्रको जनताहरू अझ बढी लाभान्वित हुनेछ। अमेरिकन आइडलको उपविजेता देवेश पोखरेल नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्त। पोखरेलले 7 जिल्लामा सांगीतिक प्रस्तुति दिने। अमेरिकन आइडलमा जाँदाखेरि पनि जो सबै नेपालीले चाहिँ एउटा नेपाली प्राइड सपोर्ट गर्नुभएको छ। र असोज 28 देखि पोखरामा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद सचिवालय सञ्चालनमा प्रतियोगिता अवधिभरको व्यवस्थापकीय काम सचिवालयबाट नै हुने। 4 गतेसम्म यसको सम्पूर्ण व्यवस्थापकीय प्रक्रियालाई यहीबाट हामी सुरु गर्ने। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।